Hey guys, welcome to the art of Janakpur. So in this video I will show you that how to draw a realistic eye. So first of all, eye को outline राम्ररी गर्छु. फाइनली हाम्रो आउटलाइन चाहिँ कम्प्लिट भयो. अनि एउटा कुरा, कुनै पनि अब्जेक्ट बनाउनको लागि सबभन्दा पहिला आउटलाइन नै बनाउनु पर्छ. सो आउटलाइन बनाएपछि यसमा सेडिङ गर्छु. सेडिङ भन्नाले के बुझ्ने, छाया बुझ्नु है. यसमा लाइटली छाया बनाउँछौँ. सबभन्दा पहिला लाइटली छाया बनाउनु, पेन्सिलमा प्रेसर अप्लाई नगर्नु. सो छाया बनाएँ. अब फेरि अलि प्रेसरको अप्लाई गरी हैन, साइडमा चाहिँ डार्क एरिया दिन्छु. डार्क एरिया छ त्यहाँ, त्यही भएर अलि प्रेसरको अप्लाई गरी हैन डार्क एरिया बनाउँछौँ यसरी. यदि तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईको लागि यो गाह्रो हुन सक्छ, किनकि मलाई थाहा छ तपाईले अहिले प्र्याक्टिस गर्नु भएको छैन. सो प्र्याक्टिस गरिराख्नु, आफै इम्प्रुभ हुन्छ. म पनि अहिले सिक्दैछु, तर मलाई जति आउँछ म तपाईहरुसँग शेयर गर्दैछु. मेरो पनि अहिले त्यति राम्रो इम्प्रुभ भएको छैन, तर म ट्राई गर्दैछु. तपाई पनि ट्राई गरिराख्नु. यदि तपाई पनि यो पिक्चर बनाउन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राम वा फेसबुकमा चाहिँ एड गर्नु, मेसेज गर्नु. म तपाईहरुलाई यसको ओरिजिनल रेफरेन्स फोटोग्राफ दिन्छु र तपाई बनाउनु प्रयास गर्नु. तपाई म भन्दा पनि राम्रो बनाउन सक्नुहुन्छ. सो मलाई फलो गर्नु. मैले आफ्नो इन्स्टाग्रामको लिंक र फेसबुकको लिंक पनि डिस्क्रिप्सनमा दिएको छु. सो मलाई मेसेज गर्नु, म रिप्लाई गर्छु. भिडियो ठुलो नहोस् भनेर म अलि यसलाई फास्ट गर्छु. मलाई यो पुरै स्केच बनाउन लगभग 40-45 मिनट जति लाग्यो. सो अलि टाइम ल्याप्स गर्छु. फाइनली स्केच कम्प्लिट भयो. यदि तपाईँ पनि यो स्केच बनाउन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राम वा फेसबुकमा मेसेज गर्नु, म रिप्लाई दिन्छु र यसको ओरिजिनल रेफरेन्स फोटोग्राफ तपाईलाई दिन्छु. And I hope you learned something after watching this video. And if you like this video, then subscribe to my channel. And thanks for watching.